इन्ट्रेस्ट म्याच गरेको त होइन, कोइन्सिडेन्सली हाम्रो इन्ट्रेस्ट म्याच भयो. वी आर सो ह्याप्पी. उही भन्दा नि मैले अगाडि भर्खर भिडियो हालेको 60-70 भ्युज गरिरहेको कस्तो खुसी लाग्यो कि मलाई त त्यति ज्यादा फेरि भ्युज पनि. अनि म कस्तो खुसी भयो, म कस्तो इन्सपायर भयो क्या. अब म भिडियो हाल्छु, त्यो भ्युज पनि मेरो लागि कस्तो ठुलो कुरा हो. चाहिँ मेरो बेटर हाफ के भन्छ श्रीमानजी हस्बेन्ड नर्थ सेक्रामेन्टो बाटो हुँदै गइरहेछौँ. सो दिस इज आवर गाडी. उहाँको कपाल चाहिँ मैले काटिदिएको. मैले चाहिँ बुझ्न जगाउने काम पनि गर्छु. भ्यू छ होइन, यो चाहिँ उतातिर चाहिँ डाउन टाउन पर्छु. डाउन टाउन लाइफ उता छ भने हामी चाहिँ यता जाँदैछ. तपाईँलाई के भन्दै थिएँ नि बुढोमा, लाइक मेरो योभन्दा अगाडिको भिडियोमा 60-70 भ्युज गएको छ क्या. 60 and 70 त्यो मेरो लागि युज हो नि त. सो के भन्नु छ तपाईँलाई? गाडी कस्तो खुसी लाग्यो क्या मलाई त. 360 भ्युज जाँदा पनि. अनि म चाहिँ विकमा 2 दिन छुट्टी हुन्छ, 1 दिन चाहिँ घरै बस्छु. त्यो बाहिर निस्किन्न टाइपको कुरा हुन्छ. हामी जाने कति मिनट छ अब? स्टिल 35 मिनट्स मोर. हामीले चाहिँ खानेकुरा नि बोकेर गएको छौँ है. मेरो जुत्ता यहाँनिर चाहिँ अब भोक लागिहाल्यो भने अहिले डाइटिङमा छ. म र मेरो हस्बेन्ड दुईजना हामी सब्जी पनि उसिनेको खाइरहेछौँ विदाउट ओइल. खाजाहरू पनि हामी सलादहरू खाइरहेछौँ, काँक्रा गाजर. सब्जीमा पनि ब्रोकली मात्रै खाइरहेछौँ, ब्रोकली उसिनेको. त्यही भएर हामी धेरै खाजाहरू चाहिँ खाँदैन. वाटरमेलन र क्युकुम्बर काँक्रा अनि कोकोनट वाटर मात्रै बोकेको छु. अब चाहिँ म होइन भिडियो चाहिँ ममा पुग्ने बेलामा अरू पुगिसके पछाडि मात्रै रेकर्ड. त्यो हातै दुख्ने रहेछ. अनि 6 बजी उठेर हिँड्न जान्छौँ. 1 घन्टा हिँड्छौँ. 1 घन्टा होइन 45 मिनट जति चाहिँ हिँड्छौँ. हात दुखो. 40 मिनट्स आइसक्यौँ. अब स्टिल 35 मिनट्स भनेपछि इट्स लङ वे टु गो. क्विक अपडेट आज एन्जलस नेसनल फरेस्टतिर कता आइपुग्यो. सनस्क्रिन चाहिँ मेरो बुढाको हो. यो सनस्क्रिन लगाइहाल्छु. रेस्क्यु भएर आएको रहेछ. यस्तो ठाउँमा आइपुग्यौँ हामी चाहिँ. तर हामी यहाँ जाँदैछौँ भने मेरो बुढालाई पनि थाहा रहेछ. कान टालेर अलिक ठुलो बोलिरहेको छु. एन्जलस नेसनल फरेस्टतिर कता आइपुग्यौँ. हामी चाहिँ हाइकिङ एकछिन जाऊँ न भनेर निस्केको मान्छे कहाँ आइपुग्यौँ. 1.5-2 घन्टा भइसक्यो है. त्यो राम्रो भ्यू छ. भ्यू चाहिँ एकदमै धेरै राम्रो छ. अपडेट हामी चाहिँ कस्तो अप्ठ्यारो बाटोमा आइपुग्यौँ. 41 माइल्स थोरै हो. आई डोन्ट थिङ्क सो. बरु हिँड्दै आएको भयो हुन्थ्यो यहाँ यो तल, किनकि यस्तो अप्ठ्यारो बाटो. क्विक अपडेट चाहिँ के हो भन्दाखेरि हामी यहाँ आइपुग्यौँ. अप्ठ्यारो बाटो रहेछ. अब यहाँदेखि चाहिँ हामी हिँड्छौँ. लाइक 1देखि 1.5 घन्टा चाहिँ हामी हिँड्छौँ. बुढाबुढी टाइम स्पेन्ड गर्छौँ, मिठो गफ गर्छौँ. चाहिँ हामी फेरि फर्किन्छौँ. दिस इज माई आउटफिट. सुज इज फ्रम आई डोन्ट नो, बुढाले आउनुभन्दा अगाडिदेखि किनिदिनु भएको रहेछ. यो लेगिन्स चाहिँ इट्स फ्रम एडिडास. यो ब्याग चाहिँ इट्स फ्रम दार्जिलिङ AIGT समथिङ के हो. अनि यो टप्स इट्स फ्रम सेन, अल्सो फ्रम सेन. सो मी एन्ड माई हस्बेन्ड आर हो जाने अब अबे के भनेको. हामी चाहिँ केही पनि खाएको छैन. आज चाहिँ एउटा बुइना खायौँ अनि एउटा काँक्रा खायौँ. अहिले चाहिँ एउटा कोकोनट वाटर बोक्नु भएको छ. त्यता होइन, यता सबै मान्छेहरू छन्. यो बाटो जस्तो छ. यहाँ चाहिँ कस्तो राम्रो मान्छेहरू बसिरहेछन्, खाइरहेछन्. न क्विक अपडेट. हिँड्ने ठाउँ पत्ता लगायौँ र हामी हिँड्दैछौँ यस्तो बाटोमा. मैले कपाल काटिदिएको. फर्स्ट टाइम रेखा हानेको. अलिकति मिलेन. नेक्स्ट टाइम मलाई आइडिया भयो कसरी हान्ने भने. के हो यो? फोर बाटो रहेछ है. यताबाट त्यसरी ढुङ्गा टेकेर जाँदैछौँ. पिकनिक खाँदा रहेछ नि त यहाँ मान्छेहरूले. क्याम्पिङहरू गर्दो रहेछ है. ठाउँ राम्रो रहेछ. इज द
गोइङ जङ्गलको बिचमा कोही मान्छे छैन, डर लाग्यो। सो यहाँ हामी चाहिँ स्टिल हिँडिरहेको छौँ। क्विक अपडेट अरे खालि हामी चाहिँ हिँडिरहेको छौँ। स्यास्या भइसक्यो, कति धेरै माथि आइसक्यो हामी हिँड्दै। मलाई त बाटो छैन भनेको, यस्तो यस्तो कुनामा कता कता बाटो रहेछ। अब एकदम डेन्जर ठाउँ छ त। हिँड्नु सक्नु परेन, यत्रो हिँड्दा हिँड्दा गलिसक्यो म। अनि टायर सानो बाटो छ, जानु डर लागिरहेको छ। फेरि कोही मान्छे पनि छैन, एक दुईजना भएको भए त। तपाईँ र म मात्रै छौँ नि त। एउटा एकदमै टायर्ड मान्छे उहाँ पुगिसक्नुभयो। Hey guys, we are अब हाम्रो हाइकिङ सकिरहेको छ. We are exiting. We are on the way to our vehicle. That's why he's hiking. You gotta get tired. I got it. Alright, see you later.